हेलो र नमस्ते सबैजनालाई म प्रतिमा र अनरले चाहिँ दुईवटा गजबको प्रिमियम मिड-रेन्ज फोन्सहरू चाहिँ लिएर आएको थियो त्यही 2 हप्ता जति अगाडि अनर 200 र अनर 200 प्रो जसको भिडियो चाहिँ मैले बनाइसकेको छु। यो चाहिँ एउटा फ्ल्यागशिप टाइपको फोन हो विथ अ प्राइस ट्याग अफ 85,000 रुपीज। सो यदि तपाईहरुलाई चाहिँ त्यति पैसा खर्च गर्न मन छैन बट यु स्टिल वान्ट सिमिलर फिचर्स भने चाहिँ आई थिंक अनरको यो 200 चाहिँ एउटा निकै राम्रो अल्टरनेटिभ हुन सक्छ तपाईहरुको लागि। इनफ्याक्ट लास्ट इयरको अनर 90 छ नि जुन चाहिँ एकदमै हिट मोडल थियो है बाइ द वे, त्यो भन्दा पनि धेरै नै इम्प्रुभमेन्ट चाहिँ तपाईले यो फोनमा पाउनुहुन्छ र प्राइस पनि इट्स क्वाइट कम्पिटिटिभ नै। अब अहिले प्री बुकिङ नै चाहिँ स्याडली सकिसक्यो बट स्टिल अहिले हाम्रो अफिलिएट पार्टनर huku.com बाट लिनु भयो भने चाहिँ यु क्यान गेट यो फोनको 512 GB भेरिएन्ट एट द प्राइस अफ 256 GB भेरिएन्ट के। सो यो फोनको 512 GB भेरिएन्टको कस्ट चाहिँ 65,000 रुपैयाँ छ। प्लस तपाईहरुले अल्टिमा नोभा प्रो भन्ने स्मार्ट वाच पनि फ्रीमा पाउन सक्नुहुन्छ वर्थ ₹5,000 रुपीज। सो यो फोनको इफेक्टिभ प्राइस चाहिँ 60,000 रुपैयाँ हो। सो 60,000 रुपैयाँको इफेक्टिभ प्राइसको लागि दिस फोन अफर्स क्वाइट अ लट। र यो फोनको सबैभन्दा राम्रो कुरा भनेको चाहिँ यसको गुड लुकिङ डिजाइन नै हो है। इट्स भेरी सिमिलर टु दी अनर 200 प्रो। यहाँ चाहिँ तपाईहरुले ग्लास ब्याक पाउनुहुन्छ, यस्तो म्याट फिनिश भएको, फिङ्गरप्रिन्ट्स र स्मजेस केही पनि लाग्दैन। यो क्यामेरा मोड्युल चाहिँ मलाई अलिकति अड टाइपको लाग्छ, मैले अस्ति पनि भनेको थिएँ अन्डाको टाइपको शेपमा छ। यहाँ अब तपाईहरुले देख्न सक्नुहुन्छ कि डिस्प्ले चाहिँ कर्भ छैन अनर 200 प्रो जस्तै फ्ल्याट डिस्प्ले छ। र अब अनर 200 प्रो सँगै कम्पेयर गर्ने हो भने चाहिँ हल्का लाइट वेट पनि छ कि डिजाइन इज भेरी एर्गोनोमिक र हुन्छ नि यो वेट डिस्ट्रिब्युसन इज अल्सो भेरी गुड। सो हातमा लिँदाखेरि चाहिँ मजाको फिल हुन्छ यो फोन एन्ड ओभरअल द डिजाइन इज भेरी नाइस है। यहाँ डिजाइनमा एउटा कम्प्रोमाइज चाहिँ छ, यहाँ आइपी रेटिङ चाहिँ छैन कि। अनर 200 प्रोमा चाहिँ तपाईले IP65 डस्ट एन्ड वाटर रेजिस्टेन्स पाउनुहुन्छ र अब अनर 200 मा चाहिँ अब कस्तो टाइपको ग्लास प्रोटेक्सन छ भनेर पनि अनरले खुलाएको छैन। युजुअली यो प्राइसमा चाहिँ गोरिल्ला ग्लास विक्टस प्लस अथवा गोरिल्ला ग्लास विक्टस 2 आउँछ। सो अगेन त्यो चाहिँ सानो कम्प्रोमाइज जस्तो लाग्यो मलाई। एनीवे यो फोनको अर्को पोजिटिभ कुरा भनेको चाहिँ यसको डिस्प्ले हो है। इट्स टोटली सिमिलर टु द अनर 200 प्रो इन टर्म्स अफ कलर्स। अनि यहाँ तपाईले टन्ने HDR सर्टिफिकेसन पनि पाउनुहुन्छ। इभन OTT प्लेटफर्ममा पनि तपाईले HDR भिडियो प्लेब्याकको सपोर्ट यहाँ पाउन सक्नुहुन्छ। अनि अब कोड क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो डिस्प्ले एकदमै भाइब्रेन्ट छ। 120 हर्ट्ज रिफ्रेश रेट त भइहाल्यो, निकै स्मुथ इम्प्लिमेन्टेसन छ र यो फोनको भाइब्रेसन फिडब्याक छ नि इट्स अल्सो गुड के, इट्स नट हाफ ब्याड। प्लस अरू फ्ल्यागशिप फोन्सहरू जस्तै हाई एन्ड पर्क्सहरू छ, 3840 हर्ट्जको PWM डिमिङ छ र त्यसको साथसाथै हार्डवेयर लेभल ब्लू लाइट फिल्टर पनि तपाईहरुले यहाँ पाउन सक्नुहुन्छ। सो अ लट अफ गुड थिङ्स टु लाइक अबाउट दिस डिस्प्ले। एट द सेम टाइम यो डिस्प्ले चाहिँ इट्स भेरी ब्राइट इनफ फर आउटडोर युसेज एज वेल। यसको पिक ब्राइटनेस लेभल चाहिँ इट्स सिमिलर टु अनर 200 प्रो, 4000 निट्सको पिक ब्राइटनेस छ। अनि यसको डिस्प्लेमा चाहिँ तपाईले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ विच इज फास्ट एन्ड एक्युरेट नै। यो फोनको अर्को पोजिटिभ कुरा भनेको चाहिँ यसको क्यामेरास पनि हो है। यहाँ चाहिँ तपाईले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ विच इन्क्लुड्स 50 मेगापिक्सलको प्राइमेरी, 50 मेगापिक्सलकै टेलिफोटो लेन्स विच इज 2.5x र 12 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स छ। साथै अगाडिपट्टि चाहिँ तपाईले 50 मेगापिक्सलकै सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। र मैले चाहिँ अनर 200 प्रो र अनर 200 को क्यामेरा चाहिँ सँगै नै टेस्ट गरेको हो हैन। र वाट आई क्यान से इज द क्यामेरा परफर्मेन्स इज अलमोस्ट सिमिलर नै। कहिलेकाहीँ चाहिँ हल्का डाइनामिक रेन्ज कम्प्रोमाइज भएको जस्तो फिल हुन्छ 200 मा, तर दिज फोन्स ह्याभ द सेम DNA के। सो राम्रो इमेजेसहरू चाहिँ तपाईले एक्सपेक्ट गर्न सक्नुहुन्छ। र आफ्नो प्राइसको लागि चाहिँ आई वुड से अनर 200 मा निकै भर्सेटाइल क्यामेरा छ। 2.5x जुम लेन्स छ। 60,000 को प्राइस रेन्जमा त नेपालमा यस्तो टेलिफोटो लेन्स आउँदैन के। दिस वान अफर्स द्याट विथ विच यु क्यान टेक भेरी गुड लसलेस जुम फोटोज, म्याक्रो फोटोज पनि लिन मिल्छ यसले। र अनर 200 प्रो ले चाहिँ दामी पोर्ट्रेट्सहरू पनि खिच्छ है। यहाँ चाहिँ यो अनर 200 प्रो जस्तै तपाईहरुले टन्ने हार्डकोर पोर्ट्रेट फिल्टर्सहरू पाउन सक्नुहुन्छ विच लुक्स स्टनिङ। पोर्ट्रेट्स खिच्नको लागि आई थिंक 60,000 को प्राइस रेन्जमा चाहिँ दिस इज द बेस्ट क्यामेरा फोन नै। यो प्राइस रेन्जमा हुँदा त स्यामसङको A सिरिज चाहिँ पहिला मार्केट लिडर नै हुन्थ्यो व्हेन इट कम्स टु क्यामेरास, तर आजकल चाहिँ अनर अनि रियलमी जस्तो ब्रान्ड्सहरू पनि दे आर डुइङ क्वाइट वेल। अल्ट्रा वाइड एङ्गल क्यामेरा पनि यहाँ राम्रो छ कि, हल्का डार्कर आउँछ र डिटेल्स प्राइमेरी इमेजेस जतिको छैन, तर इट्स गुड इनफ फर द प्राइस भन्न सकिन्छ। त्यसको साथसाथै अब पोजिटिभ नम्बर 4 को कुरा गर्नुपर्दा यो फोनको ब्याट्री लाइफ इज ग्रेट।
यहाँ चाहिँ तपाईहरुले 5200 मिलिएम्प आवरको ब्याट्री पाउनुहुन्छ, which is not normal यो लिथियम आयन होइन के। यसमा चाहिँ तपाईहरुले सिलिकन कार्बन ब्याट्री पाउनुहुन्छ, which means सानो एरियामै यसले बढी एफिसिएन्सी दिन सक्छ। 7 घण्टा जतिको स्क्रिन अन टाइम पाएको थिए मैले अन हेभी युसेज। सो अब नर्मली युज गर्दाखेरि त 1.5 दिन जस्तो मज्जाले यो फोनको चार्ज टिक्छ। र मैले अघि नै पनि देखाएको थिएँ, यहाँ चाहिँ तपाईले 100 वाटको चार्जर बक्स भित्रै पाउनुहुन्छ, जसले चाहिँ यो फोनलाई 0 देखि 100% त्यही 45 मिनेट जस्तोमा फुल चार्ज गरिदिन्छ। तर एउटा थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भने Honor 200 Pro जस्तै तपाईहरुले यहाँ वायरलेस चार्जिङ सपोर्ट चाहिँ पाउनु हुँदैन। ओके, अहिलेसम्म यो फोनको धेरै पोजिटिभहरु कुरा गरियो, तर यो फोनको हल्का नेगेटिभ्स पनि छ। नेगेटिभ्सको कुरा गर्नु पर्दाखेरि त्यस्तो पुरै खत्रै नेगेटिभ कुरा चाहिँ हैन, तर हल्का डाउन साइड्सहरु चाहिँ मलाई फिल भयो। जस्तै फर इन्स्टेन्स नम्बर 1 परफॉर्मेन्स चाहिँ हो है। Snapdragon 7 Gen 3 आउँछ विथ 12 GB अफ DDR5 RAM, नट DDR5X, अनि 512 GB अफ UFS 3.1 स्टोरेज। हुन त यो कम्बिनेसन नेपालको लागि यो प्राइसको लागि त्यस्तो नराम्रो चाहिँ हैन। परफॉर्मेन्स सेन्ट्रिक फोन्सहरु युजुअली नेपालमा लन्च भएको पनि छैन यो प्राइस रेन्जमा, बट स्टिल Snapdragon 7 Gen 3 त्यस्तो पावरफुल नै चिपसेट हो चाहिँ भन्न सकिन्न। इन्डियामा चाहिँ जेनरली मिड रेन्ज फोनमा आउँछ कि यो चिपसेट। अब एभ्रीडे काम गर्नको लागि त ओके नै छ, तर इट्स नट एज फास्ट एज Honor 200 Pro। गेमिङ रिजल्ट्स पनि त्यस्तो आउट अफ द बक्स केही नै छैन। PUBG, कल अफ ड्युटी जस्तो गेम्सहरुमा 60 FPS मजाले पाउन सकिन्छ। यही प्राइस रेन्जमा यदि तपाईहरुलाई चाहिँ बेस्ट परफॉर्मेन्स नै चाहिन्छ भने आई थिंक यू शुड गो विथ द Realme GT60। त्यसमा चाहिँ Snapdragon 7 Plus Gen 3 छ, जुन नाम हेर्दा सिमिलर भए तापनि त्यसको परफॉर्मेन्स चाहिँ एकदमै दामी छ। इट्स लाइक 1.5 टाइम्स फास्टर। नेक्स्ट हल्का मलाई चित्त नबुझेको कुरा भनेको चाहिँ यो फोनको भिडियोग्राफी एस्पेक्ट पनि हो है। जस्ट 4K 30 FPS सम्मको मात्रै सपोर्ट छ, 4K 60 FPS छैन। स्टेबलाइजेसन राम्रो त राम्रो छ, EIS छ, सो आउटपुट चाहिँ स्टेबल नै आउँछ, बट स्टिल 4K 60 FPS भइदिएको भए चाहिँ अब भिडियोग्राफीमा पनि राम्रो छ भन्न सकिन्थ्यो। र अर्को कुरा चाहिँ यहाँ OS अपडेट्सको कुरामा पनि त्यस्तो राम्रो न्युज चाहिँ छैन तपाईहरुको लागि। जस्ट Honorले चाहिँ 2 वर्षको OS र 3 वर्षको सिक्युरिटी अपडेट्स दिने प्रमिस गरेको छ। अब कम्पेयर गर्ने हो भने चाहिँ कम्पिटिसनमा तपाईहरुले 4 वर्षसम्मको OS अपडेट्स पाइरहनु भएको छ, सो त्यो चाहिँ हल्का डाउन साइड हो जस्तो लाग्यो मलाई। बट स्टिल अब यो फोनको त्यति धेरै कन्स चाहिँ छ जस्तो लागेन मलाई। ओभरअल 60,000 को इफेक्टिभ प्राइसको लागि चाहिँ धेरै नै पोजिटिभ छ, जसले चाहिँ नेगेटिभलाई आउटवे गर्छ। स्पेशली क्यामेराज आर भेरी गुड फर द प्राइस। Realme GT60, Vivo V30, Galaxy A55 भन्दा चाहिँ बेटर छ के। सो वी क्यान से दैट Honorको यो 200 इज द बेस्ट क्यामेरा फोन फर इट्स प्राइस। सो ओभरअल 60,000 प्राइसको लागि चाहिँ दिस इज एक्चुअली अ भेरी गुड वेल ब्यालेन्स्ड मिड रेन्ज फोन जस्तो लाग्छ मलाई। तपाईहरुको चाहिँ यो फोनको बारेमा के विचार धारणा छ, डु लेट अस नो इन द कमेन्ट्स बिलो। र त्यही हुँदाखेरि नै तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भयो भने चाहिँ वी वुड बी भेरी ह्याप्पी। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।